Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place. सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि जय मसीह। चर्च टिभीमा तपाईँहरूलाई स्वागत छ। आज हामी दुईजना फेरि हाम्रो आमूल परिवर्तन पार्टी नेपालका केन्द्रीय अध्यक्ष बीपी खनालज्यू र म चर्च टिभी नेपालको थोमस बोगटी फेरि पनि हामी यो समसामयिक विषयमा चाहिँ तपाईहरुसँग छलफल गर्न आएका छौं अथवा हामी दुईजना छलफल गर्न आएका छौं र हामी यसमा कभर अप गर्न गइरहेका छौं। अहिले हाल भइरहेको यो लिपुलेक क्षेत्रमा जुन सीमा मिचिएको छ यही सन्दर्भमा हामी छलफल गर्नेछौं र त्यसको साथसाथै हामी धार्मिक आस्थाको क्षेत्रबाट चाहे त्यो क्रिस्चियनिटीको क्षेत्र नै किन नहोस् अथवा एउटा हिन्दूले अथवा इस्लामले अथवा बुद्धिस्टले यस्तो समयमा के गर्न सक्छ भन्ने बारेमा हामी छलफल गर्नेछौं र विशेष गरी हामी चाहिँ बाइबलले के भन्छ भनेर नै हामी छलफल गर्नेछौं। सरले समय दिनुभएको लागि धेरै धन्यवाद। हुन्छ। अब अहिले यो के छ भने सर यो कोभिड-19 पनि अहिले चलिरहेको छ, सीमा विवाद पनि भइरहेको छ अनि धर्म तथा आस्थाको स्वतन्त्रतालाई पनि देशमा नै मिचि नै रहेको एउटा कुरा भइरहेको छ। यस्तो समयमा हामी चाहिँ कसरी सुरक्षित रहन सक्छौं होला सर? खास गरी कोभिड-19 सँग सम्बन्धित भएर सुरक्षाको कुरा गर्ने हो भने घरमै लकडाउनको अब त्यो मर्यादा पालन गरेर त्यो अनुशासनमा बस्दा सुरक्षित रहन्छ। अब दुःखलाग्दो कुरा चाहिँ घरमा खान नभएका मान्छेले कहिलेसम्म बस्ने भन्ने प्रश्न चाहिँ हुन्छ यति बेला। तर सकेसम्म बाहिर फेर हिँड्ने कुरामा कति मानिसहरूलाई चाहिँ यो बाहिर नगइकन खाएको पत्दैन भन्ने जस्तो भएको मान्छेहरूलाई चाहिँ गाह्रो होला। तर उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, हामी घरमै बसौँ। यो हामी आफै गएर लिएर आउने रोग रहेछ के त। हामीले घरमै बसेर आफ्नो अनुशासनमा बस्यौँ, घरभित्रै एउटा मर्यादामा बस्यौँ, कसैसँग हिमजिम गरेनौँ भने सर्दैन। त्यसकारण मान्छेबाटै बढी सर्ने भएको कारणले गर्दा अरूसँग घुलमिल नहौँ, त्यसो गर्दा सुरक्षित रहन्छ। अर्को कुरा चाहिँ अब कतिवटा यो हेल्थ मेजरहरू पनि गर्न पर्यो, त्यो सेफ्टी मेजर हामीले लिनु पर्यो, अलि अवेर हुन पर्यो। एक्सर्साइजहरू गर्ने, अब घरमा बसेको पनि सुतिरहने होइन, अलिक क्रिएटिभिटीका कुराहरू गर्ने, लेख्ने पढ्ने, सानातिना भनौँ न क्रिएसनका कामहरू गर्ने गरियो भने हामी अलि व्यस्त रहिरहन सक्छौँ र त्यसले पनि हामीलाई अलि सहज बनाउँछ। र अर्को कुरो चाहिँ बी पोजिटिभ, सकारात्मक बन्न पर्यो हैन। यो केही होइन, अब यसले खासै केही गर्दैन, त्यसकारण हामी सुरक्षित हुन्छौँ, केही पनि हुँदैन भन्ने ढङ्गको एउटा सकारात्मक सोच बनाइयो भने अरूलाई पनि हौसला दिन सकिन्छ र आफूलाई पनि सही रूपमा बचाउन सकिन्छ। हजुर, हिजो मात्र तपाईको चाहिँ यो आर्थिक तथा वर्षको आर्थिक नीति र कार्यक्रमलाई चाहिँ जारी गरिएको छ राष्ट्रपतिको हातबाट नै। हजुर, यसप्रति तपाईको टिप्पणी कस्तो छ? समग्रमा हुन त हामीले पार्टीको तर्फबाट बसेर धारणा बनाइसकेको अवस्था छैन, तर मेरो विचार, व्यक्तिगत विचारमा चाहिँ समग्र कर्मकाण्डी नै छ। पहिले जस्तो गरिन्थ्यो त्यस्तै ढङ्गले गरिएको छ। यद्यपि केही प्राथमिकताहरू बदलिएका छन् पहिलेको भन्दा, र अहिलेको प्राथमिकतामा अब स्वास्थ्यलाई अलि बढी जोड अनि स्वरोजगारका कुराहरू, स्वदेशी उत्पादनहरूमा जोड दिने गरी प्राथमिकता तोकिएको छ। त्यो राम्रो हो, अहिलेको परिस्थिति अनुकूल छ। तर दुःखलाग्दो कुरा चाहिँ त्यही हो, अब कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्न हो। यता हामीलाई यस्तो पनि भइसक्यो कि अब सरकार जुनसुकै आए पनि जेसुकै गरे पनि कार्यान्वयनको पक्ष चाहिँ उहिलेदेखिको परम्परामा चल्छ। कर्मचारी तन्त्र त्यही हो, त्यही प्रवृत्ति दोहोरिने भएको कारणले गर्दा बरु भ्रष्टाचार बढी हुन्छ भन्ने खालको एउटा जुन हामीमा विश्वास बनेर आएको छ नि, त्यसलाई चिर्न गाह्रो पर्यो। सरकारसँग त्यो इच्छाशक्ति अलिक कमजोरै भएको छ, अभाव भन्नुभन्दा पनि कमजोर छ। त्यो कमजोर इच्छाशक्तिलाई अलिकति बलियो बनाएर सशक्त रूपमा लागू गरियो भने नीति तथा कार्यक्रम समग्रमा कर्मकाण्डी नै छ। सर्र पढिएको जस्तो मात्र देखिन्छ, खासै केही नयाँ कुरो ठुलो केही छैन, मात्रै प्राथमिकता परिवर्तन गरिएको छ। यी तोकिएका प्राथमिकतामा सरकार साँच्चीकै बलियो ढङ्गले प्रस्तुत भयो भने राम्रो हुन्थ्यो। हजुर, अहिले कुरा के छ भने यो सीमा विवादले गर्दाखेरि नेपाली जनता धेरै आक्रोशित बन्न परेको छ। तपाईलाई किन चाहिँ नेपाली जनता आक्रोश नै पोख्नु पर्छ त नेपाली जनताले?
होइन यस्तो हो, अब आक्रोश त्यति बेला पोखिन्छ जति बेला हामीमाथि अन्याय भयो भन्ने महसुस हुन्छ। अनि यो अन्याय भयो भन्ने अनुभूति हुँदै गर्दाखेरि त्यसको ठ्याक्कै उपचार पाइन्न नि, उपचार छैन। अब यो कतैबाट हारगुहार गर्दाखेरि त्यो हाम्रो अन्यायको सुनवाई तुरुन्तै भइदिइहालेको भए त आक्रोश कसँग पोख्नु पर्दैन थियो। अब यहाँ के देखियो भन्दा अब यसमा सबैभन्दा बढी नेपाल सरकारप्रति पनि आक्रोश व्यक्त भइराखेको बेला हो यो। किनभने सरकार एक ढङ्गले अब प्रधानमन्त्रीज्यूकै भाषा प्रयोग गर्ने निम्छरो प्रतिक्रिया भयो क्या, एकदमै कमजोर, अब आँटै छैन, निलिहाल्ला नि त भारतले भने जस्तो गरेर त्यो सोच त्यो भएको कारणले गर्दा अब सरकारप्रति पनि आक्रोशित छ। अब अहिले इन्डियाप्रति आक्रोशित बन्दै गर्दाखेरि चाहिँ यो अलिकति दुर्घटना निम्त्याउने किसिमको पनि हुनसक्छ। किनभने हामीले इन्डिया भन्दै गर्दा कसलाई भन्दै गरेका छौँ? मोदी हो कि त्यहाँको सेनाध्यक्ष हो कि वा भनौँ न विदेश मन्त्री हो कि त्यहाँको कर्मचारी तन्त्र हो कि के चाहिँ हो? इन्डिया अहिले गो ब्याक इन्डिया भन्दैछौँ नि हामी, कसलाई भन्दै गरेको भन्ने कुरालाई ठ्याक्कै व्याख्या गर्न सकिएन भने नि यस्तो बेलामा यहाँ नेपालभित्रै बसिराखेको कति इन्डियनहरू मार्गमा पर्छन् कि मान्छे व्यक्ति होइन हो। यस्ता खालका आक्रोशले एक ढङ्गको अति राष्ट्रवादमा जान सक्ने सम्भावना भएको कारणले गर्दा अहिले समग्र नेपाली जनताको तर्फबाट अलिकति संयमित हुनुपर्छ। विशेष गरी संयमित हुनुपर्ने कुरामा त कोरोना भाइरसै छ होइन। अब हामी पहिले जस्तो जुलुस नारा गरेर धेरै घुलमिल गर्ने अवस्था अहिले छैन, त्यो वातावरण छैन। त्यसकारण हामीले अलिक संयम ढङ्गले सही ठाउँमा हाम्रो आवाज पुग्ने प्रकारले जाउँ। अब यस बेला मैले व्यक्तिगत रूपमा भन्नुपर्दा म भारतसँग भन्दा पनि अलि बढी चिडिएको त नेपाल सरकारसँगै हो। नेपाल सरकारको यो लाचारीपनसँग चाहिँ दिक्क लागेर पनि आएको छ मलाई। यो तरिकाले हुँदैन नि त। जब मेरो सिमाना मिच्यो भनेर थाहा छँदा छँदै अनि अहिले मिडियाले उताबाट बाटोको उद्घाटन गर्यो भनेर खबर सुनेपछि अब झस्के जस्तो गर्न पाइन्छ? नाटक गर्ने हो यो होइन। यो त वर्षौँ वर्षदेखि चलिआएको कुरा छ। नेपाल म तपाईँलाई लिस्ट दिन सक्छु कि कति ठाउँमा भारतले भारतीय पक्षबाट सीमा मिच्ने काम भएको छ भनेर होइन। त्यसकारण हामीले बुझ्न पर्यो। अनि अघि तपाईँले प्रश्न उठाउँदै गर्दाखेरि धार्मिक समुदाय वा समग्रमा नेपाली नागरिकहरूले कसरी प्रतिक्रिया जनाउने भन्ने कुरामा चाहिँ अब त्यसलाई सेगमेन्टमा लगियो। नागरिक समाजलाई पनि भनौँ न, राजनीतिक लिनिङ भएको नागरिक समाज, दलहरूसँग सम्बद्ध नागरिक समाज, अर्थ उपार्जनसँग सम्बन्धित अथवा उपभोक्ता समूहसँग सम्बन्धित होला वा धार्मिक समुदायसँग सम्बन्धित होला, हामीले त्यसलाई सेगमेन्ट गर्न सक्छौँ। समग्रमा नेपाली नागरिकलाई दुखेको छ अहिले। भारतले सीमा मिच्यो भन्दै गर्दाखेरि स्वाभाविक रूपमा हामीलाई दुखेको छ। हामी त्यसबाट प्रताडित भएको महसुस भएको छ, अन्याय गरेको महसुस भएको छ। र यो बेला हामीले बडो संयमतापूर्वक हाम्रो आवाज ठिक ठाउँमा पुग्ने गरी, यसको सही समाधान खोज्ने गरी चाहिँ प्रतिक्रिया जनाउनु पर्छ। हजुर, मलाई त्यो लाग्छ। हजुर, अहिले के छ भने यो ग्रेटर नेपालको अभियान चलेको धेरै वर्ष भइसक्यो। हजुर, हामीले जति नै चलाए पनि वास्तवमा ग्रेटर नेपाल चाहिँ हुन दिएको छैन। यो चाहिँ तपाईँलाई पनि थाहा छ होइन। उता सुगौली सन्धिदेखि जुन चाहिँ हाम्रो सन्धि भएको थियो त्यसलाई चाहिँ एउटा फाइदाको रूपमा लिएर चाहिँ ग्रेटर नेपाल हुन दिएको छैन कि। यो भारतले चाहिँ यो सुगौली सन्धि भएको थाहा हुँदै पनि अन्त्यपछि हाम्रो विभिन्न क्षेत्रहरू लिएको छ भारतले। अनि अब यसरी दुःख चाहिँ किन दिएको होला भारतले हामीलाई? यो अलिकति ऐतिहासिक पाटो उठाउनु हो तपाईँले। ग्रेटर नेपालको कुरा विस्तारित वा बृहत नेपालको कुरो। जति बेला नेपाल एकीकरणको अभियान थियो, खास गरी तत्कालीन शाह वंशीय राजाहरूले पृथ्वीनारायण शाहले सुरु गरेको अभियान, उनका छोरा नातिहरूसम्म चलेको अभियान थियो नेपाललाई एकीकरण गर्ने। त्यो एकीकरण को परिणाम हामी हौँ, अहिले सिङ्गो नेपाल हो भन्नमा कति पनि अप्ठ्यारो मान्नु पर्दैन।
त्यो श्रेय तत्कालीन शाह राजाहरूलाई जान्छ र त्योभन्दा बढी त्यति बेला शहादत प्राप्त गर्ने सम्पूर्ण नेपाली सेना र त्यो क्षेत्रमा काम गर्ने बलिदान चुकाउने सबै मानिसहरू नेपाली जनता, त्यो बेलाको नेपाली जनता घर घर गाउँ गाउँबाट खुर्पा बोकेर लडाइँ गर्न गएको छ। त्यसकारण त्यो इतिहासलाई हामीले सम्झाउनुपर्छ र इतिहास सम्झँदै जाने हो भने त नेपालको अहिलेको नक्साभन्दा झन्डै डबल नक्सा चाहिँ त्यति बेला बनाइएको थियो र त्यो बेला अहिले हामीले भारत भन्छौँ नि, त्यो भारत थिएन, हामीले बुझ्नुपर्छ। त्यति बेला चाहिँ यो जुन एकीकरणको इतिहास थियो, त्यो इतिहासको बेला अहिले हामीले देखेको छिमेकी देश थिएन, त्यो पनि टुक्रा टुक्रा भएको थियो, विभिन्न राज्यहरूमा विभाजित थियो र तिनै विभाजित राज्यहरूलाई नेपालले लिँदै गएको। अब पश्चिममा कुमाऊ गढवाल होइन सतलजसम्म नेपाली सेना पुगेको र त्यसरी नेपालमा गाब्दै लगेको कथा हो त्यो। र अहिले पनि यदि भारतसँगकै सीमाको कुरा वा यो सन्धिको कुरा उठाउने हो भने भारतले त्यो मेरो भन्ने अधिकार छैन नि त, त्यसरी हेर्ने हो भने होइन। र अझ इतिहासमा अलिकति चलाखीपूर्ण कुरा पनि भएको छ, त्यहाँ छलछाम छ। भारतकै इतिहासमा पनि जब स्वतन्त्रता आन्दोलन भयो, नेपाली गोर्खालीहरूले, नेपाली राजनीतिमा लागेका सक्रिय कार्यकर्ताहरू समेतले पनि भारतीय स्वतन्त्रता आन्दोलनमा बलिदान चुकाएका छन्, सहायता गरेका छन्। त्यति बेला भारतले एउटा प्रमिस गरेको थियो भन्ने आउँछ घरिघरि चाहिँ नेपाल देशले गुमाएका सबै भूमिहरू नेपाललाई नै दिने र नेपालमा पनि स्वतन्त्रता आन्दोलन गर्ने, खास गरी राणाहरूको विरुद्धमा आन्दोलन गर्ने भन्ने ढङ्गको एउटा सम्झौता थियो, सामान्य सहमति बनेको थियो त्यति बेलाका नेताहरूसँग। तर पछि गएर जति बेला इस्ट इन्डिया कम्पनीले भारतलाई, अहिलेको हाम्रो भारतलाई हिन्दुस्तान र पाकिस्तान गरेर छुट्याइदियो, धर्मका आधारमा विभाजन गरिदियो। त्यस अर्थमा भन्यो भने 2 दिन जेठो हो पाकिस्तान भारतभन्दा हो। पाकिस्तानलाई पहिले घोषणा गरिसकेपछि बल्ल हिन्दुस्तान भनियो। तर यतापट्टि हिन्दुस्तान बन्दै गर्दाखेरि अब त्यति बेलाका भनौँ नेहरूलाई अब प्रधानमन्त्री हुने त्यो भनौँ न थियो, प्रधानमन्त्रीको दावेदार त उनै भएको कारणले गर्दा अली जिन्नालाई दिनुभन्दा आफै प्रधानमन्त्री हुनु बढी उपयुक्त भएको कारणले गर्दा, किनभने उनी टक्कर गर्ने चाहिँ अली जिन्ना थिए त्यो बेला, उनको त्यो पदीय उसमा पनि त्यो सामान्य कुराहरू पनि देखिन्छ त्यहाँ। त्यो भावनालाई हेर्नुपर्छ भन्छु म। त्यति बेला चाहिँ पाकिस्तान बन्दाखेरि एक ढङ्गले बढी दुखित भएको चाहिँ महात्मा गान्धी नै भन्छौँ हामी होइन। इतिहासले त्यही देखाउँछ, धेरै त्यसका डकुमेन्टेसनहरू छन् भने जवाहरलाल नेहरूको एउटा पाटो चाहिँ अभिव्यक्त गरेन दुःख, तर भित्र चाहिँ खुसी भएको होइन, त्यो ढङ्गको पनि देखिन्छ। त्यो उनीहरूको भनौँ न त्यति बेलाको सत्ता कुर्सी के कुराहरू थियो होला। तर जब उनीहरूले स्वतन्त्र हिन्दुस्तान प्राप्त गरे भनौँ न अब आन्दोलनको परिणामको रूपमा, त्यति बेला त्यसको लगत्तै पछिदेखि इन्डिया भन्ने शब्द प्रयोग भयो। हजुर, इन्डिया भनेर अहिलेको इन्डियालाई वा भारत भनेर होइन त्यति बेलादेखि स्वीकार गर्न थालियो, हिन्दुस्तान भनिएन। यदि हिन्दुस्तान भनिएको थियो भने पछि मात्रै हामीलाई थाहा छ होइन, के अरे पन्जाब लगायतको, महाराष्ट्र लगायतको पछि गाभिएका देशहरू छन् के त इन्डियामा होइन। त्यति बेला हिन्दुस्तान भन्दै गर्दाखेरि सबै ठाउँहरू पर्ने थिएनन्। अनि त्यसको केही करिब दशकपछि बङ्गलादेशको कुरा हामी पढ्छौँ, किनभने त्यति बेला इस्ट पाकिस्तान थियो बङ्गलादेश। त्यो कथा अलिकति बुझ्नुपर्छ। त्यो कथा बुझ्दै गर्दाखेरि अहिलेको इन्डियाले त्यति बेला इभन सुगौली सन्धि इन्डियासँग गरे आएन हामीले। अहिलेको इन्डियासँग नेपालको सन्धि नै होइन त्यो त इस्ट इन्डिया कम्पनीसँग भएको सन्धि थियो। त्यो जुन सन्धि चाहिँ यता महाकालीलाई सिमाना तोक्ने, पश्चिमको मात्रै कुरा गर्दाखेरि महाकालीलाई सिमाना तोक्ने गरी बनाइएको सन्धि थियो। तर त्यही सन्धिमा पनि भारतको कति पनि क्लेम हुँदैन क्या त, त्यसरी कथा हेर्न पर्यो। इतिहासको फ्याक्ट त्यो हो। तर अहिले आएर भारतले होइन अब हामी यो ग्रेटर नेपालको अभियानलाई कसरी सफल पार्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ। त्यसका लागि विभिन्न चरणबाट आन्दोलनहरू भइराखेको छन्, अभियन्ताहरूले यस विषयमा काम गरिराखेका छन्। अब यसमा पनि नेपाल सरकार
अलिकतिलो ढङ्गले उभिदिने हो भने यो आन्दोलनलाई एक चरणमा टुङ्गोमा त पुर्याउन सकिन्छ कि होइन भन्न पाइन्थ्यो होइन। ल सिध्यो अब गर्न पर्दैन भन्ने हुनसक्थ्यो वा ल पाइन्छ भनेर हुनसक्थ्यो। किनभने अझै पनि बेलायत बोल्नुपर्छ भनेर यो अभियानका अभियन्ताहरू फडेन्द्र नेपालहरूले गरिराख्नु भएको छ। हामीले नैतिक रूपमा उहाँहरूसँग मोरली जो समर्थन जनाएका छौँ यो कुरो हुनपर्छ, किनभने अन्याय त अन्याय हो नि, इतिहासमा भए पनि अहिले भए पनि अन्याय चाहिँ अन्याय हो। त्यसकारण अहिले अहिलेको भारत सरकारले हामीमाथि अन्याय गर्दैछ नै, त्यति बेलाकै कुराहरूलाई पनि व्यवस्था गरेर अन्याय थोपरिराखेको छ भन्ने कुरा देखिन्छ। अर्को कुरा चाहिँ म तपाईँलाई एउटा लिस्ट दिन्छु, यो कालापानीको मात्रै कुरा होइन। अहिले हामीलाई के भइदियो भन्दा कालापानी चाहिँ एकदमै ठुलो भूभाग जाँदैछ भन्ने कुराले हामीलाई अलि बढी भयो। तर देशको सीमा हो बाबा, यो त 1 इन्च भए पनि त मिचियो नि, मिचियो होइन। अनि यस्ता खालका कुराहरू हेर्ने भने त मैले सर हेर्दै गर्दाखेरि त हाम्रो सीमा जोडिएको मसँग मात्रै धनुषा जिल्लाको तथ्याङ्क पाइनँ मैले। बाँकी सबै जिल्लाहरू भारतसँग जोडिएका सबै जिल्लाहरूमा हरेक ठाउँमा छ के यो विवाद छ, सिमाना सार्दिएको छ, मिचेको छ। रातारात ल्याएर त्यो पिलर यतापट्टि सार्दिएको छ, पिलर भत्काइदिएको छ। अघिल्लो रात पिलर ढल्छ, भोलिपल्ट यतापट्टि कति 50-60 फिट वा 200 मिटर 500 मिटरसम्म ओराएर गाडिन्छ, रातारात गाडिन्छ। यो ढङ्गले सीमा मिच्ने काम विभिन्न ठाउँमा भएको छ। म लिस्ट दिन्छु तपाईँलाई। ताप्लेजुङ जिल्ला पूर्व उत्तर, ताप्लेजुङ जिल्लाको तुमलिङ बस्तीमा 4 ठाउँमा त्यो वरपर 4वटा ठाउँमा सीमा सारिएको छ। पाँचथरमा चिवा भन्ज्याङको आसपासदेखिमा 2 ठाउँमा छ, अर्थात् पाँचथर जिल्लाले छोडेकोमा। इलाम पशुपतिनगरको हामीलाई धेरैचोटि यो विवादले के भन्ने हामीलाई तताइराखेको हो, 4 ठाउँमा छ इलाममा। झापाको मेची नदीको वारपारै तल माथि सबैतिर हेर्ने हो भने विभिन्न ठाउँमा चाहिँ जम्मा गरेर 7 ठाउँमा यो मेची नदीको तट वरपरका विवादहरू छन्। मोरङ बुद्धनगर रङ्गेली लगायत 3 ठाउँमा छन्। सुनसरी हरिपुर शिवगञ्ज 3 ठाउँमा छन्। त्यसै गरी सप्तरीमा गोबरगाडा लालपट्टी हामीले चर्चामा पाएको ठाउँ 7 ठाउँमा छ विवाद, ती सिमानाहरू सारिएको छन्। सिराको टाँडीमा 2 ठाउँमा छ। मौतरी सिसवामा 2 ठाउँ, सर्लाही सङ्ग्रामपुर 2 ठाउँ, रौतहट यो जमुनानगरमा विवाद छ। बारा चमाटोलमा विवाद छ 2 ठाउँमा। पर्सा ठुरी वा आसपासको क्षेत्रमा विवाद छ। त्यसै गरी चितवन वाल्मिकी आश्रम त्रिवेणी धामको वरपर, त्यसै गरी मणिपुर चौरतिर गरेर जम्मा 7-8 ठाउँमा त्यहाँ विवाद छ। त्यसै गरी नवलपरासी सुस्ताको कथा त हामी सबैलाई थाहा भएकै कुरा हो। रूपन्देही मर्चबार बेलैयामा छ, अहिले पनि त्यो विवाद चलिराखेको छ। अनि त्यसै गरी कपिलवस्तु के अरे कृष्णनगरमा छ। दाङ कोइलाबासको घटना हामीलाई थाहा छ। बाँके होलिया नारायणपुरमा छ। बर्दिया मूर्तिया गुलरियामा छ। त्यसै गरी कैलालीको लोबोजी र भजनीमा गरी जम्मा 4 ठाउँमा त्यहाँ पनि छ। कञ्चनपुर, परासन, टनकपुर, आनन्द बजार लगायत 9 ठाउँमा हाम्रो विवाद छ। त्यसै गरी दार्चुलाको लिम्पियाधुरा, कालापानी, लिपुलेक। अहिले हामीले कथा गरिरहेको, हामी बढी के भने आकर्षित भइराखेको चाहिँ यो अहिलेको दार्चुलाको कुरा हो। बाँकी विभिन्न ठाउँमा छ के। त्यसकारण हाम्रो देशको वरिपरि अब यसो गर्दा गर्दा उत्तरतिर पनि सुरक्षित छैन। हुन त हाम्रो हिमालले बचाइदिएको हो, कहिलेकाहीँ त्यही हिमाल पनि हाम्रो भनिदिरहेको छ उत्तरपट्टि, सगरमाथा हाम्रो वा अरू के हाम्रो भनेर होइन। यता भारतले लुम्बिनी हाम्रो भने जस्तै उता ठुलै जम्मै भूभागै टाकुरै हाम्रो भनेर पनि कहिलेकाहीँ आइराखेकै छ। त्यसकारण यी सबै कुराहरू हेर्दै गर्दाखेरि, यत्रो विवाद यहाँ हुँदै गर्दाखेरि नेपालको सरकार हुतियाएर भइरहेको मेरो के भने आक्रोश भित्रैबाट मलाई चित्त नबुझाइ चाहिँ नेपाल सरकारसँगै जान्छ। हामी कमजोर भयौँ भने न हो मिच्ने, अनि मिचेको पनि यहाँ खबरदार किन मिच्यो भनेर भन्न नसक्ने होइन। अनि अब अहिले के कुटनीतिक नोटहरू केहरू पठाएर समाधान हुँदैन, बस्न पर्छ। होइन भने सैन्य शक्तिको उपयोग गर्नुपर्छ। हामी सानो छौँ भनेर नबस्छौँ। अनि अर्को एउटा राष्ट्रवादको कुरा गर्दै गर्दाखेरि मलाई उहिलेदेखि हामीलाई कसले सिकायो, किन त्यो शब्दहरूको कोइन गरियो भन्ने मलाई लाग्छ कि नेपाल देशको नक्सा पढाउँदा म सानो हुँदा पढेको। नेपाल चाहिँ 2 ढुङ्गा बिचको तरुल भनेर पढेको।
त्यो लेख्ने को हो भनेर खोज्दैछु के मलाई एकदमै त्यो लेख्ने मान्छेसँग हुन त अहिले छैनन् होला, बितिसक्यो होला नि, तर मलाई भित्रदेखि के मैले सोसल स्टडीमा जहाँसम्म पढिन्जेलसम्म नेपाल इज अ याम बिट्विन टु बोल्डर्स भन्ने यो कतै भने हो कि भन्ने मलाई लागेको छ। मलाई पढाए जस्तो मलाई यो मलाई अङ्ग्रेजीमा मलाई राम्रोसँग थाहा छ कि जो इतिहास लेख्ने अर्थात् जियोग्राफीको पाठ बनाउँदै गर्दाखेरि यो स्कुलमा पढाइयो। मैले सानैदेखि के भन्थेँ भने नि अहिले पनि भन्छु म, यो भावनै गलत भयो कि त्यो विचारै गलत भयो। हामीले त्यो विचारको कारणले गर्दा यति सङ्कीर्ण बनाइदियो, यति सानो बनाइदियो, हामी त कामै नलाग्ने होइन, हामी यताउता पनि हल्लिनै नसक्ने, चटपटाउनै नसक्ने देश बनाइदियो कि त्यो विचार हो। त्यो विचारको विरुद्धमा अर्को विचार चाहिन्थ्यो भन्थेँ कि मैले पहिल्यैदेखि भन्दै आएको। हामी नेपाल चाहिँ दुईवटा मजाले बलिया गोरु जोत्ने हलियौँ भन्न पाए के हुन्थ्यो? एकदम राम्रो होइन हो। यो कुरामा हामीले हाम्रो राष्ट्रवादको कुरा गर्नु खोज्नु पऱ्यो, यो भावनाभित्र खोज्नु परेको त हाम्रो राष्ट्रवाद। त्यसकारण अहिले हामीले भारतलाई बेसरी गाली गरेर राष्ट्रवादी बन्छौँ भन्ने सोच छ नि मान्छेहरूको, त्यो गलत हो। यो अहिले हामीले यो भनाइलाई परिवर्तन गर्नुपर्छ। यद्यपि राष्ट्रवाद भन्ने त्यो शब्दको आशय होइन, त्यो अभिप्राय युक्त हुन्छ नि, त्यो भन्दै गर्दाखेरि मेरो देशभन्दा प्यारो अरू छैन भन्ने नै हो राष्ट्रवाद भनेको, राष्ट्रप्रेम भनेको होइन। राष्ट्रवादी जुन एउटा हुन्छ नि मुभमेन्टको कुरा आउँछ, त्यति बेला चाहिँ मेरो देश जति राम्रो, मेरो देश जति प्यारो अरू छैन भन्ने नै हो। तर त्यसको अर्थ अरू देशलाई घृणा गर्ने त होइन नि त। अरू देश चाहिँ खत्तम गए गुज्रेको घृणा गर्ने भन्ने खालको होइन। त्यो भावनामा करेक्सन गर्नु पऱ्यो, त्यो आशयमा। र राष्ट्रवाद भनेको मेरो देश, मैले भन्दै गरेको शब्द चाहिँ मेरो माटो, मेरा मान्छे र मेरा मान्यतालाई प्रेम गर्ने हो। नेपालीपन हामीसँग छ नि, नेपाली भन्ने बित्तिकै होइन, त्यो कहिलेकाहीँ चाहिँ विदेशमा जाँदा नेपालीपनको आभास हुन्छ क्या, अनुभूति हुन्छ। अर्को मान्छे टोपी लाएर हिँड्दै गरेको देख्दा वा नेपाली बोल्यो कि भन्ने जस्तो गर्दाखेरि हामी जुन ढङ्गले हेर्छौँ नि नेपालीपन, त्यो देखिन्छ। हो त्यो मान्यता, त्यो मान्यतालाई प्रेम गर्ने, यहाँको माटोलाई प्रेम गर्ने। नि यहाँ अहिले राष्ट्रवादी बनेका धेरै मान्छेहरू हाम्रो यो यति धेरै अघि लिस्ट बताएँ नि, त्यत्रो लिस्टमा यत्रो माटो खोसिँदाखेरि कति पनि दुख्दैन यिनीहरूलाई। अनि अहिले भारतलाई गाली गर्नुपर्दा राष्ट्रवादी बन्न पाइँदैन। यी क्षेत्रहरूमा हाम्रो भावना के हो, हाम्रो विचार के हो, हामी किन यहाँ मिच्यौँ भनेर हामीले बोल्न सक्नु पर्यो। हाम्रो माटोलाई प्रेम गर्न पर्यो। माटो, मान्छे र मान्यतालाई प्रेम नगरिकन राष्ट्रवादी बनिन्न। अहिलेको राष्ट्रवाद भारतलाई घृणा गर्ने हो। अहिले भारतको समग्र त्यो प्रशासनिक निकाय, त्यहाँको वैदेशिक कूटनीति हेर्ने लगायत त्यहाँको एउटा एक प्रकारको हेपेर नेपाललाई व्यवहार गर्ने त्यो हेपा प्रवृत्ति छ, त्यो हेर्दै गर्दा भारतको विरुद्धमा हामी छौँ, ठिक हो। तर त्यसको अर्थ त्यहाँका सबै मान्छे, सबै संस्कृति, सबै धर्म, त्यहाँका सबै भनौँ न चालचलनहरू हाम्रा विरोधी होइनन्, हामीले घृणा गर्नु पर्दैन। त्यो शीर्षस्थ निर्णयकर्ता के हो त्यसप्रति हामी लक्षित हुनुपर्छ, त्यसका विरुद्धमा हाम्रो भावना उर्लिनुपर्छ र नेपाल सरकारलाई खबरदारी गर्नमा हामी बलियोसँग उभिनु पर्यो। नेपाल देश एक हुन पर्यो। यति बेला अघि तपाईँले उठाउँदै हुनुहुन्छ धार्मिक समुदायको कुरा, हामीले पनि भन्ने गरेका छौँ। हामी क्रिस्चियनहरूले, खास गरी क्रिस्चियनहरूको कुरा गर्दाखेरि चाहिँ बाइबलमै हामी पढ्छौँ, गन्तीको पुस्तकमा सिमानाको ढुङ्गो हटाउने श्रापित हुन्छ। त्यसको अर्थ के भने चाहे त्यो हामी तपाईँ र मेरो जग्गाको सिमाना होस्, चाहे देशको सिमाना होस्, सिमाना त सिमाना हो। त्यसकारण त्यो ढुङ्गो सार्ने चाहिँ परमेश्वरको नजरमा, स्वर्गको नजरमा श्रापित छ। त्यसकारण हाम्रो प्रार्थना त के पनि हो भने नि, हुन त व्यङ्ग्य जस्तो लाग्ला तपाईँलाई, तर हाम्रो प्रार्थना के हो भने प्रभु स्वर्गका परमेश्वर भारतलाई श्राप नदिनुहोस् भन्ने हो कि, किनभने उसले श्रापित हुने काम गर्दैछ। यी यत्रो धेरै देशको वरिपरिबाट सिमाना सार्दैछ नि, त्यो कारणले गर्दा भारतमाथि स्वर्गको आशिष आउँदैन। त्यसकारण अब भारतमाथि भनौँ न दुर्दशा आइलाग्यो भने त्यसले असर हामीलाई पनि पार्ला नि त, होइन? त्यसकारण पनि भारतलाई श्राप नपरोस्, स्वर्गले बरु आशिष झारिदिएको होस् भारतमाथि। यी कुराहरू आफैले सोचोस् र पछि हटोस्। होइन भने यसको नतिजा चाहिँ स्वर्गले त उसलाई स्वीकार गर्दैन भने मान्छेले, पृथ्वीको मान्छेले स्वीकार गर्छ भन्ने छैन। त्यो चाहिँ हाम्रो विचार हो। त्यसकारण यस भावनामा आधारित भएर एनसिएस एनसिएफएनले पहिलेदेखि भनौँ न आवाज उठाइराखेको छन्, प्रार्थना पनि गरिराखेको छन्, मिडियाहरूलाई पनि त्यही अनुसारले आफ्नो विचार दिइराखेको छन् र सम्बन्धित निकायहरूमा, सरकारी निकायहरूमा आफ्ना कुराहरू ध्यानाकर्षण गराउने ज्ञापन पत्र दिने कामहरू गरिराखेको छ। वास्तवमा जुन त्यो
सीमा विवादको बारेमा तपाईँले देखाउनुभयो विभिन्न क्षेत्रहरू। यो त धेरै वर्षदेखि नै भारतले मिच्दै आएको छ, कति त आफ्नो ठाउँमा पारि पनि सकेको छ। यो के भने त्यसलाई चाहिँ रातारात त्यो खम्बाहरू सारेर। कुरा के छ भने अहिले लिपुलेकको किन चाहिँ बढी चर्चा गरिएको, यो अलिक बुझ्न सकिने होइन। यो लिपुलेकको चाहिँ मैले अघि नै भने कालापानी लिपुलेक लिम्पिधुराको कुरा त्यो चाहिँ के भइदियो भन्दा यो पहिल्यैदेखि विवाद छ। 1850 के अरे 16देखि नै विवाद छ होइन। त्यति बेला 1826 भनौँ, त्यति बेला चाहिँ पहिलो नक्सा बनिएको रहेछ, वैदेशिक नक्सा बनेको रहेछ, राजनीतिक नक्सा। त्यो बेलादेखि नै भारत र नेपालको सिमाना त छुट्याइएको। तर विज्ञहरू के भन्दैछन् भने 3 चोटिसम्म है, 3 चोटिसम्म त्यहाँनिर विवाद उठाएको छ भारतले। कसरी उठायो भन्दा अब त्यो एकदमै विकट थियो ठाउँ, पहिलो कुरा। अब त्यसको फाइदा लियो, त्यो कुराको फाइदा लुटेको छ क्या भारतले। एकदमै विकट थियो, मान्छे जान सजिलो थिएन, त्यसकारण पनि नेपालको नजरबाट ओझेलमा पर्दै बस्यो। अनि उनले चाहिँ विभिन्न पटकको त्यो नक्सा प्रकाशन गर्ने क्रममा के गर्दैछ भन्दा कहिले उतापट्टिको खोलोलाई, पहिले जुन खोलोलाई नदीलाई के अरे काली नदी भनेर भनिएको थियो पहिलो नक्सामा, त्यो खोलाको नाम नै परिवर्तन गर्दै आएको छ क्या। बुझ्नुभयो? उसले अब त्यो घरिघरि आएको छ र विज्ञहरूले भनेको कुरा त्यही हो होइन। मैले पुण्य प्रसाद मैले थर्ड बिर्सेँ उहाँको, उहाँ नापी विभागको प्रमुख हुनुहुन्थ्यो अनि र 72 सालमा उहाँहरूको आफ्नै टोली गएर त्यो सर्वेक्षण गरे आएको छ र उहाँहरूले दिएको प्रतिवेदनमा नि त्यो कुरा छ, यो नदीको नाम चेन्ज गरिदिने। अनि मलाई त्यो कहिलेकाहीँ यस्तो लाग्छ कि हाम्रो कर्णाली नदीलाई काली भनिदियो भने के होला त? त्यो त गर्नै रहेछ नि त, गर्ने रहेछ नि त होइन। हो, यस्ता कुराहरू सोच्न पर्यो कि हामीले। उसले त्यो सीमा मिचेर भन्नाले अहिले सेनाको बलमा यतापट्टि आएर सारेको होइन। कालापानी लिम्पिधुराको कुरा चाहिँ त्यो नदीकै नाम चेन्ज गरिदिएको। पहिले परको नदीलाई काली भनिरहेको थियो, अहिले ओरको नदीलाई काली भन्दैछ। सानो त्यो भनौँ न खोल्सीलाई काली भनेर सार्दियो। त्यसो गरेर त एकैचोटि वात्तै भनौँ न 3-4वटा डाँडा ओरको नदी चाहिँ अहिले काली नदी भनिदियो क्या उसले। हो, त्यसो गरेर एकदमै छलछामपूर्ण र हेपा प्रवृत्ति भने मैले अघि नै त्यो ढङ्गले गरेको छ। र अर्को कुरा त अब हुन त ठ्याक्कै मैले त्यो क्षेत्रफलको कुरा भन्न नसकौँला अहिले, किनभने मैले सुन्दै गर्दा पनि विभिन्न आँकडा सुन्छु। कहिले कसैले 26 किलोमिटर भन्छन्, कसैले 82 किलोमिटर भनिराखेको छन्, 40 किलोमिटर भनिराखेको छन्। अब अहिले मिचिएको भनौँ न, यता सारिएको कुरा त्यसरी आइरहेको छ। मसँग ठ्याक्कै आँकडा छैन, तर मेरो भनाइ चाहिँ यही हो, 1 इन्च भए पनि मिचेको छ। र अहिले चाहिँ यो कसरी आयो चर्चा भन्दै गर्दाखेरि चाहिँ अब गएको नोभेम्बर महिनामा यो विवाद उठेको, जब भारत सरकारले नयाँ नक्सा जारी गर्यो। नयाँ नक्सामा त्यो हाम्रो जुन पश्चिमपट्टिको दार्चुला जिल्लाको त्यो चुचो छ नि अहिलेको ब्यास गाउँपालिका, त्यो चाहिँ अहिलेको नक्सामा छैन। तर दुःखलाग्दो कुरा, मैले त्यति बेला त्यो नोभेम्बरमै मैले खोजेँ के, मैले पहिले हेरेको नक्सा धेरै अगाडि इभन पढ्दै गर्दा मैले के अरे यो उसमा भूगोल पढ्दै गर्दाखेरि पनि हेरेको नक्सा र अहिलेको नक्सामा उसले अहिले जारी गरेको भनिएको नक्सामा खासै भिन्नता देखेन। त्यो चुचो त पहिल्यै हटाइसकेको रहेछ। नेपाल सरकार त्यति बेला पनि नबोलेको रहेछ नि त होइन। यो खालको कन्फ्युजन अहिले पनि नेपाली जनतालाई छ। हाम्रो नक्सा, नेपालको नक्सा बनाउँदै गर्दाखेरि अहिले मेरै हातले पनि भनौँ न, ठ्याक्कै त नबनाउँला तर यस्तो छ भन्ने परिकल्पना गरेर बनाउँछु नि, स्केच गर्दै गर्दाखेरि त्यो चुच्चो आइराखेको छैन क्या, जानेरी विवाद छ। त्यसकारण हामीलाई धेरै हदसम्म तपाईँले अहिले पनि विभिन्न स्कुलहरूमा पढाइने किताबहरूको नक्सा खोज्नुहोस्, छैन। अर्थात् नक्सा मिल्दैन के त, ठ्याक्कै मिल्ने नक्साहरू पाइन्न। कहिले के छ कहिले के छ। त्यसकारण नेपाल सरकारको हेलचेक्राइ छ क्या त्यसमा सुरुदेखि नै। अनि अहिले चाहिँ अब एकाएक आउने कुरा चाहिँ अब उताको मिडियाले यता बाटो खनेर त्यसलाई के अरे उद्घाटन गर्यो, उता चर्चा चल्यो, अनि यहाँ चुप लागेर बसेर त भएन। अनि फेरि अर्को कुरा चाहिँ मिडियाले पनि यताकोले चाल पाइदियो होइन। अब यस्तो भयो भने त इभेन्ट वाइज आयो नि त कुरो। त्यसकारण अहिले सरकारले अब नयाँ के प्रयास त गर्दैछ, तर यही प्रयास पनि सरकारको एकदमै फितलो छ।
शरण पर्ने खालको छ। त्यसकारण देशको सीमा राष्ट्रियताको सवालमा सरकारले बलियो खुट्टा टेक्ने गर्छ। हजुर, अघि हामीले अलिकति क्रिस्चियनिटीको पनि हेऱ्यौँ, यो जसलाई चाहिँ हामीले आस्थाको रूपमा क्लियरली बाइबलमा चाहिँ स्क्रिप्चरमा राम्रोसँग लेखेकै छ कि अर्को सीमा मिच्नेलाई चाहिँ श्रापित होस् भनेर भनिएको छ। त्यो अब तर क्रिस्चियनहरूको इच्छा चाहिँ के छ भने छिमेकी राष्ट्र श्रापित नहोस् भन्ने इच्छा छ, किनभने छिमेकी राष्ट्रलाई प्रभाव पऱ्यो भने नेपाल देशलाई स्वतः प्रभाव पर्ने भयो। अहिले कुरा के छ भने जो व्यक्तिहरूले चाहिँ जो अभियानकर्ताहरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ यिनीहरू विदेशी हुन्, विदेशी धर्म मान्छन्, यिनीहरू नेपालका हुँदै होइनन् भन्छन्, त्यस्ता मान्छेहरू अहिले चुपचाप छन्, किन नबोले होला यिनीहरू? रमाइलो कुरा त त्यही हुन्छ। यहाँ हामी कहाँ चाहिँ यो अघि नै मैले राष्ट्रवादको बारेमा अलिकति कुरा गरेँ। एक ढङ्गको अन्धो राष्ट्रवाद छ। हामीले राष्ट्रवादी बन्नै जानेनौँ। हाम्रो छिमेकीलाई अब अघि मैले भने नि मान्छेलाई प्रेम गर्ने हुनु पर्थ्यो नि त। नेपाली भनेको मान्छेलाई प्रेम गर्नु पर्थ्यो। एउटा नागरिकता बोकिराखेको मान्छेमाथि पनि हामी जाइ लाग्ने भइराखेको छौँ। विभिन्न कारणहरू देखाएर विभेदहरू छ हामीसँग, होइन। हामीले उहिलेदेखि विभेदहरू पालेर बाँचेका छौँ। समाजमा अनेक प्रकारका विभेदहरू छन्। जातको नाममा छ, विभिन्न नाउँहरूमा विभेद छ। अनि नेपालीले नेपालीलाई प्रेमै गर्न सक्दैन अनि राष्ट्रवादी बन्न पाइन्छ, होइन। यस्ता खालका कुराहरू छन्। अनि यो गलत राष्ट्रवाद बुझेका मान्छेहरूले अहिले पछिल्लो समयमा यो धार्मिक राष्ट्रवादको कुरा पनि उठाइरहेका छन्, होइन। अब के अरे कसैले भन्ने गरेका छन्, के अरे हिन्दू भइयो भने मात्र नेपाली हुन्छ अरे के त। अनि त्यो खालको राष्ट्रवाद, अनि यो चाहिँ गलत हो एकदमै। यसले त दुर्घटना बाहेक केही पनि ल्याउँदैन। कुनै पनि मानिसलाई एकजुट, नेपाली मात्रलाई एकजुट हुन दिन्न क्या यस्ता कुराहरूले। त्यसकारण अब होला नेपाली क्रिस्चियनहरूलाई विदेशी धर्म मान्यो भनेर बोल्ने मान्छेहरू होलान्, छन्। ती मान्छेहरूले खोजेको राष्ट्रवाद के त प्रष्ट छ नि। यही नेपालको यहीँ आफैसँग बाँचेको हुर्केको मान्छेले फरक विचार बोक्यो भन्दैमा उसलाई अराष्ट्रिय तत्त्व वा विदेशी कुनै के भनेर लेबल लगाउनेले कस्तो राष्ट्रवाद मान्दैछ त नि, देखिन्छ। एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ फेरि यो धार्मिक राष्ट्रवादमा चाहिँ दुःखका साथ भन्नुपर्छ, धार्मिक राष्ट्रवादको नारा उचाल्नेहरू प्रो इन्डियन हुन्। सिधा कुरा, उनीहरूलाई यो सीमा मिचेको कति पनि दुख्दैन। किन दुख्नु पर्यो? किनभने उताको पनि हिन्दुस्तान, यता पनि हिन्दुस्तान, हामी एकै हौँ भन्ने खालको छ के त। त्यो गलत हुन्छ। पोलिटिकल्ली हामी अर्को राष्ट्र हौँ, सार्वभौम राष्ट्र हौँ, हामी यो देशका नागरिक हौँ भन्ने त्यो सोचाइ त्यति बेला फितलो पर्छ। र जसले यो धर्म संस्कृतिको राष्ट्रवादको कुरा गरिरहेछ नि, ती मानिसहरूले अहिले एकचोटि गहिरेर सोचुन्। नागरिकता भनेको पोलिटिकल एरेना हो, आस्था आफ्नो ठाउँमा छ। यी कुराहरूलाई छुट्याएर सेग्रेगेट गरेरै हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। हुन त नेपालमा अहिले होइन धर्मका नाममा राजनीति भइराखेको छ। विभिन्न ढङ्गले अरू आस्थाका मान्छेहरूलाई पेल्ने कुराहरू यहाँनिर प्रशस्तै भइराखेको छ। तर यति बेला भारत हाम्रो परम मित्र हुन सक्दैन। आस्थाकै आधारमै पनि ऊ हिन्दू भयो, हामी हिन्दू मेजोरिटी छौँ यहाँ भन्दैमा भारतले गरिराखेका कुराहरूलाई हामीले एकदमै सहेर बस्नुपर्छ। किनभने अब आफ्नै स्वधर्मी दाइले थिचेको त हो नि भनेर सहनुपर्छ भन्ने यदि कसैलाई लाग्छ भने उसले गलत राष्ट्रवादको व्याख्या गर्दैछ, गलत राष्ट्रवाद अँगालेको छ भनेर भन्नुपर्छ। यसको स्थायी समाधान केही छ यो सीमा विवादको लागि? स्थायी समाधान किन नहुने छ नि। झट्टै हेर्दाखेरि के देखिँदैछ भने भारतसँग हेपा प्रवृत्ति छ। तर त्यो हेपा प्रवृत्ति चाहिँ कसैले तैँले यो गलत गर्दैछस् है नभनिदिएको कुरा हो, टक्कर नलिँदाको होइन। ज्यू प्रभु हजुर तपाईँले यति मिची बक्सिएछ भन्दै बसियो भने त त्यस्तै हुन्छ नि त। यहाँ भएको त्यही छ, लम्पसार परेर हजुर तपाईँले यहाँनिर पनि मिच्नु भएछ, यता पनि मिच्नु भएछ, नमिचिदिनुहोस् न हजुर भनेर त्यो एउटा अप्रोचमा नेपाल सरकारको कूटनीति चल्यो के त भारतसँग। भारतसँग तिमीले यहाँ यो ठाउँमा मिच्यौ, यो गर्न पाउँदैनौ, यो गर्यौ भने हामी अरू उपाय खोजी गर्छौँ, यो काम बन्द गर भनेर भन्नै सकेन। त्यो भन्न पर्थ्यो होइन। र अहिले पनि भन्न पर्छ भन्छु म। यसका लागि कति मान्छेहरूले अन्तर्राष्ट्रिय अदालतको कुरा गरेको छन्।
मलाई लाग्दैन अन्तर्राष्ट्रिय अदालतले झ्याप्पै न्याय गर्छ जस्तो लाग्दैन, किनभने त्यहाँ पनि रवैया कसको के छ ठुलो पहुँच होइन, उनीहरूको शक्तिलाई हेरेर तिनीहरूले पनि त्यहाँ पक्षपात गर्लान्। नेपाल जस्तो देशलाई अदालतले ठ्याक्कै न्याय दिन्छ कि दिँदैन मलाई पनि ठ्याक्कै भन्न सक्दिनँ म। तर एउटा कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रियकरण चाहिँ गर्नुपर्छ यसलाई। विश्वले देख्न पर्यो कि भारतले के गर्दैछ भनेर। हुन त अहिले मिडियाहरू आइसके र आउँदै गर्दाखेरि पनि हिजै मात्र भारतका सेनाध्यक्षले बोलेको एउटा भर्सन आजको मिडियामा छ। उनले भन्दैछन् नेपालले कहाँ उचाल्थ्यो र यो विवाद त यो चर्चै गर्दैन थियो, तर अर्को देशले उचालेर होइन, अर्को देश भन्नाले अर्को देशको कारणले गर्दा नेपालले यो बोलिरहेछ भनेर कतै चाइनालाई सङ्केत गरे हो, अर्को देशलाई भनेर पाकिस्तानलाई भन्न खोज्या हो कि थाहा छैन होइन। अर्को देशले उचाल्यो अनि नेपाल बोल्यो, नभए कहाँ नेपाल बोल्छ र होइन। उसको हेपा तरिका हेर्नु न कस्तो के भने रिसै उठेर भने के त होइन। उसले नेपाललाई त केही पनि गर्दैन थियो, अर्काले गरेर बोलेको भन्छ। त्यस्तो ढङ्गले बोलिदिनु भएन नेपालमाथि। नेपालको आफ्नो स्वतन्त्र सार्वभौम राष्ट्र नेपाललाई त्यति साह्रै हेप्न मिल्दैन थियो। त्यसकारण यो सिमानाको कारणले हामी सानो छौँ, समुद्र हामीसँग छैन भन्दैमा भारत हाम्रो प्रभु होइन, ऊ छिमेकी मात्रै हो होइन। छिमेकी एउटा धनी होला अर्को गरिब होला होइन, त्यो त स्वाभाविक छ, त्यसलाई मान्छौँ पनि। अब हामी गरिबै छौँ अहिले होइन, हामी कमजोरै छौँ, तर त्यसो भन्दैमा हाम्रो आफ्नै अस्मितामाथि छिमेकी भएर छिमेकीको मर्यादा पालन गर्दैन, त्यो धर्म पालन गर्दैन र हाम्रो अस्मितामाथि उसले लगातार बलात् आक्रमण गरिबस्छ भने त्यसको प्रतिकार त गर्छ। नेपाली हामी भनौँ न रगत रौन्जेल तयार हुन्छ उनी लड्न, त्यो त गर्नु पऱ्यो नि त। हामी हरेकले लड्छौँ र मैले अघि नै भने दिगो समाधानको निम्ति हाम्रो राजनीतिक संयन्त्र, हाम्रो राष्ट्रवादको पुनर्व्याख्या हुनु पऱ्यो। यो राजनीतिक संयन्त्र एकदमै राष्ट्रवादी हुनु पऱ्यो, लोक कल्याणकारी हुनु पऱ्यो र नेपाल सरकार जुनसुकै पार्टीको बनेर गए पनि त्यो नेपाली सरकार बनिदियोस्, नेपालको सरकार बनिदियोस्, नेपाली जनताको बनिदियोस्, नेपाली माटोको सरकार बनिदियोस्। त्यो हेक्का बोकेर गइदियो भने यसले अलिकति बलियो गरी उभिन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ हामीले हरेक नेपालीलाई नयाँ राष्ट्रवाद सिकाउनु। अघि नै मैले भने जस्तै माटो, मुलुक होइन के अरे मान्छे र मान्यतालाई आत्मसात गर्ने नेपाली राष्ट्रवादीहरू तयार गरौँ, त्यसो भएपछि हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले कुनै न कुनै ढङ्गले सीमालाई स्थायित्व गर्नुपर्छ। यो यहाँदेखि तेरो, यहाँदेखि मेरो भनेर त्यो किटान गर्नुपर्छ। त्यसको अर्थ स्थायी सीमा नै हो। वाल लगाउनु पर्ला हो, वाल लगाउने पक्षमा हामी लाग्नै पर्छ। अहिले हिजो आज राम्रो सुरुवात हुँदैछ, त्यसलाई निरन्तरता दियो सरकारले। अहिले कोरोनाको कारणले गर्दा सीमासँग जोडिएका कतिवटा जिल्लाहरूमा लगाइँदैछ बार, राम्रै कुरा हो। त्यसलाई स्थायित्व गर्नुपर्छ, त्यसलाई सधैँभरि त्यहाँ खडा होस् त्यो बार। त्यसो भयो भने राम्रो हुन्छ। यद्यपि एउटा सानो भनौँ न आशंका छ, वाल लगाउँदैमा हामी सुरक्षित हुन्छौँ कि हुन्नौँ भन्ने कुरामा होइन। अहिलेको सुरक्षाको कुरा चाहिँ हामीले उसँग कति धेरै सेना छ र कति ठुलो हतियार छ भन्ने कुराले त्यसको अनुमानका आधारमा म सुरक्षित छ कि छैन भनेर हेर्ने होइन। अहिले ग्लोबल कम्युनिटी आइसक्यो। हाम्रा सूचनाहरू 1 सेकेन्डमा विश्वभरि फैलिन्छन्। सूचना सबैभन्दा ठुलो हतियार हो अहिले, बन्दुक होइन, बम होइन। त्यसकारण सूचनाले त्यो हतियारको रूप धारण गरिसक्यो नि त। अनि अब हामीले किन डराउने? हामीसँग सूचना छ त, फ्याक्ट छ हामीसँग, प्रमाण छ हामीसँग। त्यहाँभन्दा बढी ठुलो सूचना के अरे हतियार के चाहिन्छ? त्यसकारण पनि विश्व समुदायले भारतलाई तिमीले गल्ती गर्यौ भनिदिने बित्तिकै भारतले घुँडा टेक्छ, सिधा कुरा हो। त्यसकारण यसलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्छ र अरू के उपाय हुन्छन्, अब त्यो मुद्दा हाल्दा हुन्छ भने त्यसमा पनि जानपर्छ भन्छु म। र यदि गर्दा पनि मान्दैन भने हामी फेरि पनि ब्याक टु इस्ट इन्डियासँगको सम्बन्धमा पुग्नुपर्छ। सुगौली सन्धिको खारेजीतिर जान पर्यो, ग्रेटर नेपालतिर जान पर्यो। हामी त्यसो भन्दै उठाउँ न, अनि भारतले नटेर हुन्छ। त्यो पिथौरागढको के अरे उत्तराखण्डको मुख्यमन्त्री हाम्रा मुख्यमन्त्री बन्छ नि त भोलि।
तिमीले यता के छैन विवाद छैन भनेर मिडियाले ल्याएर आएछ होइन तिनी हाम्रै मुख्यमन्त्री बन्ला नि हाम्रो देशका त्यस्तो हुनसक्छ त्यसकारण हामी त्यतातिर लम्किनुपर्छ हामीले त्यो हेक्का राखेर अगाडि बढ्यौँ भने दिगो समाधानमा हामी पुग्छौँ अहिले भारतले के भन्ने त्यो आफू सम्मानको छिमेकी नपाएर हो क्या हेपेको त्यसकारण छिमेकीसँग नि अलिकति दम छ है भन्ने भयो भने ऊ आफै निहुरिन कर लाग्छ उसले आफै सम्झौता गर्न कर लाग्छ अब कुरा के छ भने भारतले त हेर्ने हो भने भाषाको तरिकाले पनि धार्मिक तरिकाले पनि भौगोलिक तरिकाले नेपाललाई मिच्दै आएको छ तपाईँ गौतम बुद्ध इन्डियामा जन्मेको भन्ने त्यसपछि तपाईँको चाहिँ लुम्बिनी हाम्रो हो भन्ने उसले बोल्दाखेरि चाहिँ दाबी गर्छ त्यहाँ मात्रै उसले डुप्लिकेट बनाउँदै आएको छ एउटा धार्मिक त्यतातिर छ अर्कोतिर हेर्नु भने तपाईँको गौतम बुद्धकोलाई छोडिदिउँ जिजस क्राइस्ट शुद्ध इन्डियामा जन्मेको इन्डियामा पढेको यहाँ नाना भातीको कुरा इन्डियाले गर्दै आएको छ अहिले गर्दा तपाईँको अहिले तत्कालै अहिले एउटा नयाँ चाहिँ एउटा नेपालले के गर्न खोजेको थियो भने स्कुलहरूमा चाहिँ संस्कृत भाषा पढ्नै पर्ने भन्ने एउटा नियम गराएको छ क्या अनि अर्को छ त्यो भौगोलिक यो लिपुलेखको कुराहरूदेखि लिएर एकदमै अचम्मित छ कि यो वास्तवमा चाहिँ भारतको कति नेपालमा चाहिँ यो भाषागत तरिका र धार्मिक तरिकामा नि भारतको कति चाहिँ हस्तक्षेप छ जस्तो लाग्छ किनभने हेर्नुभयो भने तपाईँले चाहिँ यहाँ नेपालीहरू भनेको चाहिँ हिन्दूहरू हो मात्र भन्ने एउटा आशय छ क्या यहाँ वास्तवमा चाहिँ उनीहरू बुद्धिस्टलाई नै मतलब छैन इस्लामहरूको नै मतलब उनीहरूलाई क्रिस्चियनको नै मतलब छैन कि यहाँ इन्डियाको कति इन्फ्लुएन्स छ यो एरियामा अब मैले एउटा कुरा यसरी भन्दै गर्दाखेरि चाहिँ अब भारतको विषयमा मलाई अझै पनि त्यो व्यक्ति तोक्न वा राजनीतिक दल तोक्न पनि के गर्न भनेर भन्न मन लाग्दैन तर पुरानो एउटा भारतीय संस्कार छ नेपाललाई हेर्ने त्यो संस्कारले चाहिँ वास्तवमा नेपालमा शान्ति समृद्धि चाहँदैन भने जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ है किनभने जब हामी अलि स्थिरतातिर जान्छौँ अलि हामीसँग केही कुराहरू हुन्छ अनेक प्रकारका बाहनाहरू आउँछन् र नेपालमाथि अन्याय हुन्छ हामीले भोगेको एउटा नाटक थियो केही वर्ष अगाडि नाकाबन्दी नाटक अब त्यो नाटक त म त अहिले झट्टै हेर्दाखेरि के देख्छु त्यसको पछाडिपट्टिको लेखकहरू नै यिनै रहेछन् भन्ने देख्छु म त्यो नाटकको हाम्रा केपी ओलीलाई राष्ट्रवादी बनेर चिनिनु थियो जनताको भोट पाउनु थियो त्यतिका लागि त्यत्रो नाकाबन्दी भएको हो भन्छु म त किनभने त्यति बेला ओली हाम्रा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको जुन राष्ट्रवाद बढी चर्चामा ल्याइयो कस्तो खालको नाटक हो क्या त्यो तर त्यो राष्ट्रवाद होइन आखिरमा त केही होइन रहेछ नि त उनी प्रधानमन्त्री भएपछि सबै सिद्धिएछ त नि भारतसँगको त्यो उनको पहिलेको बोली पनि सिद्धियो सबै नतमस्तक भइहाल्यो अनि यो केही पनि भएको रहेछ इतिहासमै भने जस्तो गरेर व्यवहार हुन थाल्यो होइन रात दिन बिहान बेलुका कहिलेकाहीँ फोनै भएर बस्छ अरे मोदीजीसँग अब यी यस्ता खालका नाटकहरू हुन्छन् यी नाटक हुन् के त्यसकारण भारतको एउटा त्यो आत्मा छ त्यो आत्माले नेपाललाई कहिल्यै न शान्तिमा बाँच्न दियो न प्रगतिमा उन्नतिमा बाँच्न दियो हामी नेपालीहरू मिलेर बसेको पनि त्यसलाई मन पर्दैन उसले आर्थिक रूपमा हामीसँग चरम शोषण गरिराखेकै छ विभिन्न प्रकारका यो भनौँ न पारवहनसँग सम्बन्धित हामीले पाउनुपर्ने हक अधिकारहरू भूपरिवेशित राष्ट्रले पाउनुपर्ने अधिकारहरूमा पनि उसले अहिलेसम्म भनौँ न त्यो दमन गरिराखेकै छ हामीलाई स्वतन्त्रतापूर्वक हाम्रो व्यवहार गर्न दिइराखेको छैन हाम्रो हवाई त्यो जुन पहुँच पाउनुपर्ने विश्वसँग हाम्रो सम्पर्क हुनुपर्ने त्यसमा पनि उसले अहिलेसम्म अङ्कुश लगाएर बसेको छ हामीलाई जुनसुकै ठाउँबाट के अरे प्लेन उतार्न नपाउने यी अनेक छन् त्यो दृष्टिकोणबाट हेर्दाखेरि उहिलेदेखि बाँचिराखेको भारतको त्यो जुन कर्मचारी तन्त्र छ त्यसले नेपालको भलो चाहँदैन र त्यतैतिरबाट इन्फ्लुएन्स भएका केही मान्छेहरू छन् नेपालमा अनि ती मान्छेहरूले त्यताको इन्ट्रेस्टमा यहाँ काम गरिराखेका छन् त्यो कुरो चाहिँ सही हो अनि त्यो काम गर्ने मान्छे अहिले व्यक्ति तोकेर पुग्दैन पार्टी तोकेर पुग्दैन किनभने त्यो काम गर्ने मान्छे हिजो ऊ हुन्थ्यो अर्को त्यो हुन्छ कहिलेको मजाले खेलाएर बसिराखेको छ कहिले दरबारलाई उसले खेलायो कहिले एउटा पार्टीलाई खेलायो कहिले सरकारलाई नै खेलाइदियो होइन त्यो ढङ्गले नेपालमाथि भइरहेको छ अहिले तपाईँले ल्याइराखेको यो संस्कृत के अरे भाषा सम्बन्धी कुरा चाहिँ भारतले सिधै ल्याएको म देख्दिनँ तर कतै न कतै त्यो नोसन चाहिँ छ र समर्थन छ यो कुरो पुगिहाल्यो त्यता भने त्यो त राम्रो गरेछौ भनिदिन्छ उसले किन भनिदिन्छ भने
यहाँनिर मलाई आपत्ति छैन है, फेरि भाषाको पढाइ हुनुमा आपत्ति छैन, अनिवार्य गर्न भएन भन्ने मात्रै हो मेरो कुरा चाहिँ। अनिवार्य 1 देखि 8 कक्षासम्म पढाउने संस्कृत भाषा भनिएको छ। प्रयोगविहीन भाषा, भाषा भनेको प्रयोग हो, भाषा भनेको जीवन हो, जीवनसँग प्रयोग हुनुपर्छ त्यो भाषा। अहिले बरु अङ्ग्रेजी पढ्न मान्छे रुचाउँछ संस्कृतभन्दा। संस्कृत किन पढ्नुपर्छ भन्ने कुरा पहिले नबताइकन, त्यसको अर्थ महत्त्व नबुझाइकन पढ भनेर पुग्दैन। यो लाद्ने काम मात्रै हो, सरकारले त्यसो गर्न मिल्दैन। त्यसकारण स्वैच्छिक भाषाको रूपमा यसलाई प्रयोग गरिनुपर्छ। जसले पढ्न चाहन्छ त्यसरी पढ्न दिइनुपर्छ हैन। वा पकेट क्षेत्र हेरेर गर्न पर्यो, जहाँनेरि चाहिँ अब भनौँ न संस्कृत भाषा पढ्नै पर्ने मान्छेहरूको मात्रै त्यो जातीय एउटा संरचना अनुसारको गाउँ बस्ती रहेछ, त्यहाँतिरको स्कुल रहेछ भने पढाउँ ठिकै छ। तर भनौँ न एउटा भोटेको छोरोलाई संस्कृत पढाएर, वा मधेसीको छोरोलाई संस्कृत पढाएर, तामाङको छोरोलाई, नेवारको छोरोलाई संस्कृत पढाएर के हुन्छ त नि? अनिवार्य भाषा पढाइ हुने कुरा त्यो जस्टिस हुँदैन, अन्यायपूर्ण छ, हैकमी छ, त्यो जबरजस्ती छ। त्यस्तो खालको कुरा लोकतन्त्रमा हुनुहुन्न कम्तीमा पनि। यदि लोकतन्त्र भन्दैछौँ हामी भने त्यस्तो खालको कुराहरू हुनु हुँदैन। र स्वैच्छिक भाषाको रूपमा पढाइयोस्, एकदमै राम्रो हुन्छ। मेरो 100+ समर्थन हुन्छ त्यसमा चाहिँ। त्यो स्वैच्छिक पढ्नु पर्यो, मलाई चाहियो पढाइदेऊ भन्नेलाई पढाइदिनु पर्यो, त्यो गर्नुपर्छ। र सबै भाषाहरू नेपालमा भएका सबै जात जातिले बोल्ने भाषाहरूमा पढाइ हुनु राम्रो कुरा हो र पढाइनुपर्छ, त्यो कुरा हो। त्यसकारण यस्ता खालका कुराहरूमा अब भनौँ न तपाईँले ल्याइराखेको कुरा चाहिँ भारतको इन्फ्लुएन्स छ कि भन्ने कुरा हुनसक्छ, तर मलाई ठ्याक्कै त्यो हो नै भन्न मैले आधार पाइनँ, किनभने हाम्रो कुरा हो। तर कहिलेकाहीँ उसले सरकारलाई चलाएको छ, मजाले चलाएको छ। अब हामी इन्फ्लुएन्स गर्छ। अन्तिम प्रश्नतिर जाउँ। अन्तिम प्रश्न चाहिँ के छ भने, एउटा अनुभव, यो लिपुलेखको जुन घटना घट्यो, अहिले जुन विवाद चर्किरहेको छ, साधारण जनतामा चाहिँ के भइरहेको छ भने नेपाल सरकारले बेच्या हो यो लिपुलेख भन्ने ऊ आएको छ क्या। यो बेचेको चाहिँ कतिको सत्य छ यो? होइन, यस्तो हुँदो रहेछ। यो जब यो कुरो नि बेसरी उठाउने मान्छे को हो? पहिले हाम्रा केपी ओली होइनन्? जति बेला टनकपुरको महाकालीको कुरा उठिराखेको थियो त्यति बेलैदेखि भारतबाट पैसा खाएर काङ्ग्रेसलाई भनेर आरोप लगाउँथे। देखेको हो क्या, हामीले सुनेको हो, हामी त त्यही पार्टीमै थियौँ त्यो बेला त। हाम्रा अहिलेका प्रधानमन्त्रीले बोलेको कुरा हो क्या त्यो, भारतलाई करोडौँमा बेचेको काङ्ग्रेसले भन्थे। अनि अहिले आफू प्रधानमन्त्री छन्। बेचेको भन्ने कुरामा चाहिँ म त्यति विश्वास गर्दिनँ, पैसा लिएर कसैले यहाँ गर्यो भनेर। तर के चाहिँ हुनसक्छ भने भारतसँग यो सम्झौता गर्दै गर्दा यता राजनीतिक लाभ लिएको, आफ्नो सत्तामा आफू सत्तामा पुगेको, यस्ता खालका कुराहरू चाहिँ त्यो लेनदेन चाहिँ हुनसक्छ। पैसोमा भन्दा नि शक्ति र यो अख्तियारमा लाभ लिने कुरामा, राजनीतिक लाभ लिने कुरामा गरिएको चाहिँ हुनसक्छ। हामी यसो गर्दैछौँ, तिमी चुप लाग्दैौ होइन, हाम्रो समर्थन छ भनेर कतै प्रस्ताव आएको थियो भने त्यो चाहिँ अचम्म मान्नुपर्ने कुरा होइन। फेरि नेपालको राजनीतिमा यस्तो दिनै पछि भइरहेछन्, हामीलाई थाहा छ। यहाँ संविधान निर्माण हुँदै गर्दा, संविधान घोषणा हुँदै गर्दा होइन, अब हामीले नाकाबन्दी भोगेको त्यही त हो नि त होइन। भारतले 2 घन्टा पर्खिदिए भन्दा नमानेर संविधान घोषणा भयो भन्नेले आयो भन्ने हामीले सुनेकै हो। त्यसकारण भारतको इन्ट्रेस्ट भयङ्कर छ। यहाँ त त्यस्तै पर्यो भने कुनै मन्त्रालयको कर्मचारी कसलाई नियुक्ति गर्ने कि नगर्ने भनेर पनि त्यतातिरबाट डिसिजन हुन्छ भन्ने सुन्छौँ हामी। यस्तो हस्तक्षेप छ नभएको होइन, तर रुपैयाँ पैसै खाएर लिपुलेख बेच्यो भन्नेमा मलाई त्यस्तो भन्न मन लाग्दैन। त्यो फ्याक्ट छैन होला, लाभ कसैले लियो होला। तर एउटा कुरा चाहिँ के हो भने हामीले अहिले समग्र मानिसहरूले बेच्यो भनेर भन्दै गर्दाखेरिको कारण चाहिँ सरकारले यो हुत्यारापन देखायो, लाचारीपन देखायो भनेर भन्नु नै हो। र अहिले अर्को कुरा चाहिँ के हो भने अहिले प्रतिपक्षमा बसेको अनि अर्को राजनीतिक दलले बढी चर्को बोल्छन् नि, यो चाहिँ नाटक हो। फेरि यो चाहिँ नाटक हो, किनभने हिजो सत्तामा थिए त यिनीहरू। यो अहिलेको कुरा हो र भने अहिलेको कुरा होइन। अघि नै मैले भने यो त 1816 देखि 1815 डिसेम्बर 2 तारिक, हामी 1816 मात्रै भन्दै गर्छौँ, तर त्योभन्दा अझै भनौँ न 22-25 दिन 28-29 दिन अगाडिदेखिको कुरा रहेछ। त्यति बेलादेखिको यो कुरो अहिलेसम्म रहिराखेको छ, निरन्तर छ। अनि यहाँ के घचाघचक हुँदाखेरि चाहिँ फलानु सरकार भनेर अर्को प्रतिपक्षमा छु भन्दैमा उफ्रिनु, अहिलेको नेपाली काङ्ग्रेसहरू होइन, राप्रपा लगायतका जो उफ्रिँदैछन् नि, यी उफ्रिनेहरूको नाटक हो यो। हजुर, उनीहरू सत्तामा पुगेका छन्, केही पनि बोलाएको छैन।
त्यसकारण हामीले बुझ्नुपर्छ उनीहरूले अर्थात् नेपालमा अहिलेसम्म राजनैतिक प्रतिबद्धता आएन राष्ट्रका सम्बन्धमा। अहिले जसले राष्ट्रको कुरा गरे, अघि नै मैले भने गलत राष्ट्रवादको कुरा गरे र गलत राष्ट्रवादमा हामी नेपाली जनतालाई भुलाइराखे। जबसम्म एउटा राजनीति गर्छु भन्ने मान्छेले यो देशको माटो, यहाँका मान्छेहरू र नेपालीपन्थी मान्यतामाथि साँच्चीकै गौरव गर्दैन, म यो कुरालाई कति पनि कम्प्रोमाइज गर्दैन भनेर कसम खाँदैन नि, तबसम्म राष्ट्रवादी हुँदैन मान्छे। त्यसकारण अहिलेको राजनीतिले गलत जुन राष्ट्रवादको परम्परा बसालेको छ त्यो राष्ट्रवादको परिणाम हो यो, मैले त्यसरी भन्छु। सरलाई धेरै धन्यवाद छ तपाईँले आफ्नो समय दिनुभएकोमा। यो जुन लिपुलेख मिचिएको थियो सीमा विवादको विषयमा, साथै यो धार्मिक आस्थामाथि पनि जुन चाहिँ अहिले कष्ट आइरहेको छ त्यो पनि तपाईँले चाहिँ कभरअप गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ। दर्शकबिन्दुहरू, तपाईँले थाहा पाइहाल्नुभयो हाम्रो लिपुलेख अहिले जसले गर्दा चाहिँ नेपालमा धेरै अशान्ति मचिएको छ, धेरैजना मान्छेहरू सडकमा उत्रेका त छन्। यो अलिकति अचम्म छ, जसले आफूले एकदम राष्ट्रवाद भनेर चाहिँ धार्मिक राष्ट्रवाद भनेर कराइरहेका थियो, अहिले ती व्यक्तिहरू चाहिँ बढी नकराएका हामी देखिरहेका छौँ। एकदमै भाषाको तरिकाले नि, धार्मिक तरिकाले नि, भौगोलिक तरिका नि वास्तवमा चाहिँ नेपाल चाहिँ मिचिएको छ क्या। दुइटै छिमेकी राष्ट्रबाट हेर्नुभयो भने उता चाइनाले पनि लगातार मिच्न प्रयास गरिरहेको छ, यता भारतबाट पनि लगातार मिच्न प्रयास गरिएको छ। र सायद हाम्रो डाक्टर पिपी खनालज्यूले भनेअनुसार यदि हामीले चाहिँ नेपाललाई चाहिँ दुईवटा बलियो बलियो ढुङ्गाहरूको बिचमा रहेको कमजोर तरुल भन्ने जुन भनाइ छ, त्यो भनाइको सट्टा बरु हामी चाहिँ दुईटा खतरा गोरुहरूलाई चाहिँ बलियो बलियो गोरुहरूलाई जोत्ने हलिया भनेर आफूलाई भनेर चाहिँ दर्शाउन सकेको भइदियो भए त्यो मेन्टालिटी हामी नेपालीहरूको बिचमा भइदियो भए चाहिँ सायद हामी धेरै अगाडि पुग्थ्यौँ होला। तर यो आफूलाई तरुल मात्र भन्यो, एकदम कमजोर भएर हामी बसेका छौँ। हुन त धेरैजना व्यक्तिहरूको आफ्नो तर्क होला, तरुल पनि अब ढुङ्गाको बिचबाट चाहिँ पन्त निस्केर त माथि जान्छ, तर कमजोर त कमजोर भन्छ नि त तरुल त। त्यो हामी आफूलाई कमजोर मेन्टालिटी देखाउने हो कि अथवा कस्तो खालको मेन्टालिटी लिएर चाहिँ नेपालको राष्ट्रवाद अगाडि बढ्छ त, त्यो कुरालाई चाहिँ तपाईँ र मैले ध्यान दिउँ। आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू तपाईँहरूको माझमा हामी प्रस्तुत गरिरहनेछौँ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको लागि धेरै धन्यवाद। अनि तपाईँले चर्च टिभी पहिलो सुरु हेर्नुभएको छ भने तपाईँले चाहिँ यो चर्च टिभीलाई सब्सक्राइब गर्नुहोस् र केही सुझाव छ भने तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ अथवा churchtvnepal@gmail.com तपाईँले पठाउन सक्नुहुन्छ। अनि त्यसपछि यदि तपाईँलाई यो लिपुलेख क्षेत्रहरूको विषयमा अझै धेरै जानकारी चाहिएको छ भने तपाईँले हाम्रो डाक्टर पिपी खनालज्यूलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै धन्यवाद। नमस्कार, जय मसिह।